Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. Here I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold. Break down, always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way. Even when I'm feeling down, I fight. Even when I don't know what is right, I'ma pick a side and I'ma take pride. I will decide my fate and I will never let them tell me who I am. If you try to shape me, I'll be damned. Planet on the ground is where I stand. Never give up, that was always the plan. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold. Welcome back to my channel once again. This is me Sam and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु है। After long time पछि चाहिँ मैले भिडियो लिएर आएको छु। आज चाहिँ you can see हजुरहरूले देखिसक्नु भयो है। नयाँ बजारमा है न्यू एरा रिकन्डिसन हाउसमा आएर भिडियो सुट गरेछु। धेरै जना रिक्वेस्ट गर्नु भएको थियो है दाइ यति धेरै लङ टाइम कहाँ हराउनु भयो भनेर है। त्यही भएर चाहिँ आज फाइनल्ली है क्रसफायर शोरूमको सिधा पारीपट्टि छ है। सो त्यही हो है। अब चाहिँ यहाँ दाइसँग बुझ्छु है बाइकहरुको बारेमा डिटेल्स प्राइसहरु लिन्छु हजुरहरुलाई भनिदिन्छु है के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला है हजुरहरुको लागि एउटा सानो मिठो भिडियो लिएर आएको छु है जस धेरै दिनपछि हुन्छ नि अब मैले भिडियो नबनाएको समथिङ 2 महिना हुन लाग्यो है 2 मन्थ है 2 मन्थ कम्प्लिट भइसक्यो होला सायद मैले भिडियो युट्युबमा नहालेको है त्यही भएर हुन्छ नि क्यामेरा समातेर यो बोल्दा पनि लास्टै नर्भसनेस भइरहेको के सुटहरु ल्याइसके अब चाहिँ यहाँको प्राइसहरु डिटेल्स रुपमा बुझ्न छ दाइसँग है दाइ अलिकति भित्र बिजी पनि हुनुहुन्छ है क्यान सी भित्र दाइ पनि अलिकति बिजी हुनुहुन्छ है दशैंको एउटा छुट्टै एउटा स्पेशल अफर पनि छ भन्ने हुनुहुन्छ दाइले दशैंको स्पेशल अफर पनि हेर्दिम है के रहेछ अनि बाइकहरुको बारेमा पनि बुझ्दिम यहाँ मैले टन्नै बाइकहरु देखेको छु है क्रसफायर देखि लिएर हजुरको ड्युक पनि समथिङ 5-6 वटा ड्युक छ है म दाइसँग बेच्छु है र त्यही गाइस है आफ्टर लङ टाइम पछि मैले यसरी भिडियो सुट गरे आई डोन्ट नो है कस्तो बोलिरहेको छु भनेर हैन किनकि मैले पनि धेरै समयपछि भिडियो सुट गर्दै छु र हुन्छ नि मलाई पनि अलिकति नर्भस नै भइरहेको छ है के बोल्नुपर्छ कस्तो बोल्नुपर्छ सबै बिर्सियो रहेछ त्यही गाइस है भिडियो के कस्तो लाग्छ अब चाहिँ लगभग अब चाहिँ हुन्छ नि भ्लगिङ एटाउटा भए पनि म हाल्दै गर्छु है त यहाँनिर मैले अर्को केटीएम को बाइक पनि देखेँ है आरसी हामीसँग अहिले आरसी दुईटा छ है यो 2017 मोडल हो यो 2015 मोडल हो यसको प्राइस चाहिँ 3,30,000 छ यसको प्राइस चाहिँ तपाईको 2,70,000 छ त्यसमा पनि तपाईको यिनीहरुमा 10-15-20,000 डिस्काउन्ट हुन्छ यसको किलोमिटर 200 सीसी हो दुईटै अनि यो चाहिँ अञ्चलीकरण भएर आएको छ अञ्चलीकरण गरेर ल्याइदिन्छु मैले अञ्चलीकरण गरेर ल्याइदिनुहुन्छ हजुर 41 लाख रहेछ है हजुर 24,000 रनिङ छ यो कति 24,000 है अर्को यो चाहिँ कति छ दाइ यो चाहिँ के छ कति कुडीको छ यो चाहिँ ब्याट्री डाउन छ यो त कतिसम्म आउँछ दाइ यो लगभग तपाईको 20-25,000 डिस्काउन्ट हुन्छ 20-25,000 डिस्काउन्ट हुन्छ है र अब चाहिँ हामी त केटीएम को बाइक तर्फ जाम अरु बाइक तर्फ जाम है हजुर सो
ड्युकहरु देखे त मैले सबभन्दा सस्तो डुक हामीसँग कतिमा होला त यो यो 2,25,000 भनेको त्यसमा 25,000 डिस्काउन्ट हुन्छ 25,000 डिस्काउन्ट हजुर 8 लटको हजुर ग8 प्रो 2013 मोडलको हो तपाईको लगभग 40,000 किलोमिटर रनिङ छ होला 40,000 किलोमिटर रनिङ है र अर्को पनि ड्युक देखे त हजुर ग14 को हो यसको प्राइस चाहिँ 3,65,000 यसको किलोमिटर जम्मा 20,000 रनिङ छ 1NY को यो पनि कतिमा आउँछ त 20,000 रनिङ छ 365 मा तपाईको यसमा 10-15,000 डिस्काउन्ट हुन्छ डिस्काउन्ट हुन्छ है हजुर र यो चाहिँ अलिकति डिफरेन्ट देखेन त लुक्स यसको ग्राफिक चाहिँ राम्रो लाएर मैले ग्राफिक निकालेन है तपाईको अहिलेको टिनेजरहरुलाई यस्तै ग्राफिक मन पर्छ हैन हैन मलाई ग्राफिक मन पर्दैन दाइ मलाई अर्को ग्राफिक हाल्दिनु भने नि हामी ग्राफिक ओरिजिनल हालेर पठाउन सक्छु हैन यसको ग12 प 2016 मोडल हो यसको प्राइस चाहिँ तपाईको 2,80,000 त्यसमा नि डिस्काउन्ट छ हैन 15-20,000 डिस्काउन्ट हुन्छ यसमा नि र यता केटीएम को भनिहाले यता चाहिँ मेलै लागेको छ है हामीसँग अब 252 को यो 52 रहेको छ है हजुर यो कुन BS4 दाइ यो BS4 हजुर दुईटै BS4 एउटा BS6 पनि छ हामीसँग उता उता छ है हजुर त्यहाँनिर केटीको छ होला यो BS6 उता BS6 र यसको प्राइस के छ दाइ यसको तपाईको 385 त्यसमा डिस्काउन्ट हुने कुरा छ त्यस 2017 मोडलको हो यो तपाईको किलोमिटर 24,000 रनिङ छ एकदम बाइक फ्रेस छ बाइक रेस है त्यसै गरी अर्को 2000 ग15 प यो नि 18 मोडलको हो 4,25,000 4,25,000 यसमा नि 2018 मोडल 1NY को किलोमिटर नि यो हेर्न सक्नुहुन्छ है सबै कुरा चाहिँ इन्जिनहरु पनि लगभग त्यो 27,000 गुडे छ 27,000 है र अब चाहिँ यता जावातर्फ जाँदै जावा चाहिँ रिकन्डिसन वान पिस होला मलाई जसम्म लाग्छ है हजुर पोखरामा त यही मात्रै होला अब काठमाडौँमा के छ अब आफ्नो कुरा भयो पोखरा कन्टेन्टमा त तपाईको लगभग एउटै हो एउटै है हजुर जावा रहेको छ है यो जावा चाहिँ कति सीसी को हुन्छ र के हुन्छ यो 300 सीसी को 300 सीसी हुन्छ है यो चाहिँ के छ ABS पनि हो ABS डबल ABS हो यो ड्युअल च्यानल ABS है हेर्न सक्नुहुन्छ हजुरहरूले पनि कति मोडल हो भनेर यो 2020 मोडल हो ग20 प हो 1NY को 5,000 मात्र किलोमिटर रनिङ छ जम्मा 5,000 तपाईको शोरूममा तपाईको यसको प्राइस 690 छ अहिले तपाईको यो यहाँ तपाईको 580 मा अझै डिस्काउन्ट हुन्छ 580 मा अझै डिस्काउन्ट हजुर 1 लाख डिस्काउन्ट भइसक्यो है हजुर 1 लाख डिस्काउन्ट हो त्यसमा नि अझै 15-20,000 डिस्काउन्ट भइहाल्छ 13 प 2017 मोडलको है यसको 2,15,000 त्यसमा डिस्काउन्ट हुन्छ बाइकको कन्डिसन हेरेर हुन्छ है फ्रेस कुन छ के छ 26,000 गुडे छ र यानेस अर्को पनि छ यहाँ यो प्रदेश नम्बर 2 हो है 2019 मोडलको हो यसको प्राइस चाहिँ तिम्रो 275 यसमा डिस्काउन्ट हुन्छ 70,000 रनिङ छ ग 21 प भएर आउँछ यो गस 1 2 3 4 5 6 7 8 वटा हजुर यो 2019 मोडल हो जम्मा 8,000 गुडे छ क्या यो त यार 8 9 है 9,000 गुडे रहेछ यसको प्राइस चाहिँ तिम्रो 2,80,000 80,000 त्यसमा पनि डिस्काउन्ट हुन्छ है यसको प्राइस तपाईँ यो यसको 275 हो यो नि 19 मोडल 17,000 अहिले लेटेस्ट ABS मा छ हामीसँग यो नयाँ हो सबभन्दा NS मा सबभन्दा नयाँ हो NS मा तपाईको गुडेको चाहिँ 15,000 यसको प्राइस चाहिँ 3,05,000 3,05,000 ग 20 मोडल हो यो ग13 हो यसको प्राइस चाहिँ 1,95,000 1,95,095 त्यसमा डिस्काउन्ट हुन्छ यो त गुडे छ होला यो नि कति गुडे छ यसको नयाँ मिटर हो क्या यो गुण त त्यो नि 18-19,000 गुडेको यसको प्राइस चाहिँ 2,25,000 2017 मोडल यो 22,000 गुडे छ यो 16,000 गुडे छ 225
अँ र अर्को यो 160 मा हो कि 160 नै हो यो 160 है 14 लाखको रहेछ कति राख्नुहुन्छ र यसको प्राइस यसको प्राइस चाहिँ 165 1,60,000 है कति मोडल हो त यो 2017 17 मोडल है कति पुगेको छ र यो 24000 कति 24000 24000 है र यतातिर चाहिँ अलि सस्तो बाइक रहेछ है के भयो कन्डिसनमा त वान पिसै हो यो एक्स भन्छ यसलाई 125 सीसी को 125 जम्मा 1500 हो कि 15 कति हर्स पावर हो यो जेस बाइक चाहिँ तपाईको रङ क्लियरेन्सहरु यताउता पर्फर्मेन्सहरु एकदम राम्रो छ बाइकको बाइक चाहिँ राम्रो छ बाइक एकदम राम्रो छ यसको किलोमिटर रनिङ चाहिँ 9000 छ है यो चाहिँ मोटारमा रहेछ मोटारमा हो यसको प्राइस चाहिँ तपाईको 1 लाख 4,25,000 हो 4,25,000 त्यसमा डिस्काउन्ट हुन्छ डिस्काउन्ट छ रहेछ हजुर नयाँमा कति छ र यसको चाहिँ नयाँमा तपाईको सोरुममा त तपाईको त्यही 780 हो कि समथिङ छ भनेपछि त्यसको हाफमै पाइन्छ हाफमा हाफको नि अझ तपाईको यसमा त तपाईको दशैंमा चाहिँ लगभग 30-40,000 बढी डिस्काउन्ट दिन्छु मैले अझै डिस्काउन्ट अझै यो चाहिँ हाम्रो युट्युब च्यानल हेरेर आउनु हजुर हजुर युट्युब च्यानल हेरेर आउनेलाई चाहिँ तपाईको 30-40,000 त मज्जाले डिस्काउन्ट हुन्छ है डिस्काउन्ट जम्मा 9000 गुडेको एमाको मेला छ यसमा है अहिले है यो चाहिँ नयाँ स्कुटर हो है यो चाहिँ तपाईले नयाँ स्कुटर एमाको रे किन्न मन लाउनु भन्छ नि यहाँ आउँदा हुन्छ एक्सचेन्ज हुन्छ तपाईको है मैले यहाँ राखेको कारण चाहिँ अब एक्सचेन्ज गर्न सजिलो हुन्छ भनेर चाहिँ एमाको स्कुटर राखेको अब यो चाहिँ अब प्राइस चाहिँ अब सोरुमको जति त्यति नै हुन्छ है यो अब मैले सोरुम पठाइदिन्छु होला हैन अब चाहिँ यता यामाको R15 छ तपाईको R15 G19 प G20 प हो दुईटै 2020 मोडल हो 2020 मोडल दुईटै वान एन्ड हो तपाईको दुईटै एबीएस हो डबल एबीएस हो तपाईको जस्तै यो G20 प हो 1-2 महिनाको ठुलो सानो भन्छ नि त्यस्तै हो के यो 11000 गुडे है यो 9000 गुडे हो यसको 2,70,000 3,70,000 3,70,000 यसको 3,80,000 त्यसमा नि तपाईको दशैं अफरमा चाहिँ 15-20,000 डिस्काउन्ट हुन्छ यो R15 लाउनु हुन्छ यो 8,000 समथिङ गुडे है 11,000 गुडे छ हजुर हुन्छ हुन्छ लाइसेन्स भएकोलाई मात्रै हुन्छ है यो 9,000 गुडे रहेछ लाइसेन्स जो लाइसेन्स होल्डर छ नि उहाँले मात्रै टेस्ट राइड पाउनुहुन्छ है त्यो कुरा बुझ्नु होला है जस्तै हामीसँग यहाँ 250 एफजेड 250 छ हैन दुईटा छ है यताबाट हेर्न आउन सक्नुहुन्छ यसरी हेर्नुस् यो 2017 मोडल हो G14 प हो यसको प्राइस चाहिँ 2,25,000 यसमा डिस्काउन्ट हुन्छ यसमा यिनीहरुमा दशैंमा तपाईको लगभग हरेक बाइकमा 10-15,000 20,000 बाइक हेरेर कोही 40,000 त्यो अनुसार डिस्काउन्ट छ है सस्तो बाइकमा त्यो 5,000 हुन्छ होला महँगोमा तपाईको 15-20,000 मजाले डिस्काउन्ट छ कति राख्नुहुन्छ र यसको प्राइस चाहिँ यसको प्राइस चाहिँ तपाईको 2,25,000 2,25,000 कति पुगेको गुडेको तपाईको 31,000 गुडे छ 17 मोडल हैन हजुर यो एकदम फ्रेश छ है वान एन्ड बाइक हो G18 प तपाईको लाइक सोरुम जस्तै छ के न्यू यो त एबीएस पनि रहेछ त एबीएस डबल एबीएस हो यो त ड्युअल एबीएस च्यानल हो तपाईको लगभग 12,000 गुडे छ हैन 2019 मोडल हो G18 प यसको प्राइस चाहिँ 3,70,000 त्यसमा पनि डिस्काउन्ट हजुर यसमा पनि डिस्काउन्ट छ एफजेड V2 एकदम चलेको एमाको सबभन्दा रिसेल बाइकै भन्छ यसलाई है यो 2019 मोडल हो यो पनि किलोमिटर यसको रनिङ लगभग 27,000 छ होला यसको नि 27,080 छ यसको प्राइस चाहिँ तपाईको 2,10,000 त्यसमा आयो है त्यसमा डिस्काउन्ट हुन्छ अझै डिस्काउन्ट हजुर त्यसैगरी एफजेड भर्जनमा अर्को हाम्रो G11 को छ 2015 मोडल हो यो किलोमिटर रनिङ चाहिँ तपाईको यो ब्ल्याकमा हो ब्ल्याक म्याट भन्छ यसलाई किलोमिटर रनिङ 40,000 छ है 40,000 किलोको छ है तपाईको यसको प्राइस चाहिँ 1,35,000 1,35,000 हजुर डिस्काउन्ट हुन्छ र यामाहाको एमटी एकदमै चलेको अलिकति परफर्मेन्सको हिसाबले पनि राम्रो बाइक पनि होला है यो हजुर यसको यो नि एबीएस हो है G19 प 20 मोडल हो यो पनि तपाईको प्राइस यसको 3,70,000 त्यसमा डिस्काउन्ट छ हजुर यो 12,000 14,000 रनिङ छ 14,000 र अब यो त देखाइहाले है म अघि पनि देखाइहाले थिए है एनके यामाहाको सरी एनके फोटो यानके 250 यो बाइक यो नि वान एन्ड बाइक हो तपाईको डबल एबीएस हो यो पनि है यसको यो G18 प हो 2019 मोडलको हो यसको यो पनि किलोमिटर थोरै गुडे छ यो धेरै गुडेको पनि छैन किलोमिटर हेर्न आउन सक्नुहुन्छ कति गुडेको छ म देखाइदिन्छु है हजुरहरुलाई यु क्यान सी
यही 8000 को रहेछ अलि सानोमा देख्दो रहेछ 8100 समथिङ 8100 माथि कुरेको छ है यसको सेल चाहिँ धेरै मान्छेले थाहा हुँदैन है यहाँ हुन्छ है एकचोटि पानी रहन्छ नि यसको प्राइस चाहिँ तपाईको 3,85,000 त्यसमा पनि डिस्काउन्ट हुन्छ अहिलेसम्म टायर पनि फेरेन यसको त टायर पनि फेरेको छैन टायर फेरे दिनुहुन्छ के हो हैन टायर त सबै नयाँ हो त्यस्तो चेन्ज गर्नु पर्दैन र कति मोडल भन्नु र यो 2019 मोडल 19 मोडल है 8000 माथि कुरेको हजुर ग 19 प हजुर कतिमा पाउने भन्नु हो 3,85,000 मा डिस्काउन्ट हुन्छ डिस्काउन्ट छ है र यता यो पनि हाम्रो बाइक हो हजुर हजुर हाम्रै हो यो भन्दा पहिला गोल्डन बाइक थियो हामीसँग हैन फेरि त्यो बेचेर अहिले हामीसँग इटालिजर अर्को 250 तपाईको आयो यो गतेरको थियो पहिला पनि पहिलाकोलाई एकदम मोडिफाई हानेर राखेको थियो अहिलेकोलाई त्यस्तै मोडिफाई हानेर राखेको छु हामीले क्याफे रेसर टाइपको बाइक हजुर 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 क्याफे रेसर टाइपको बाइक भयो है कति गण्डकीको 13 लटको 17 मोडल रहेछ है हजुर हजुर एकदम राम्रो छ है हेर्न सक्नुहुन्छ है हजुरहरुले पनि सबै कुरालाई चाहिँ 250 सीसी को हुँदो रहेछ यो चाहिँ 250 सीसी को डबल इन्जिन हो यो डबल इन्जिन हो तपाईको एकदम दुईटा पिस्टन हुन्छ के यसमा चाहिँ दुईटा पिस्टन है दुईटा पिस्टन हुन्छ यसमा यसको प्राइस चाहिँ 2,75,000 2,75,000 त्यसमा डिस्काउन्ट हुन्छ त्यसमा डिस्काउन्ट हजुर 17 को मोडल है 2016 मोडल 16 मोडल है हजुर यो चाहिँ 16 को मोडल 16 मोडल र कति कुरेको छ त्यो पनि 11,600 समथिङ हेर्न सक्नुहुन्छ हजुरहरुले पनि 11,000 मात्रै कुरेको बाइक रहेछ दामी छ है जस क्यापेक्टर एउटा बेनेली 150 आयो आइ है आयो दुईटा आयो है एउटा कालोमा छ एउटा रातोमा छ है यो तपाईको लगभग 7,000 रनिङ छ ग 20 प यसको प्राइस चाहिँ तपाईको 2,75,000 त्यसमा पनि डिस्काउन्ट हुन्छ यो ग 17 प यो चाहिँ किलोमिटर 18,000 गुडे छ यसको तपाईको 17,000 गुडे रहेछ यसको प्राइस चाहिँ तपाईको 2,55,000 यो पनि आइमा यो है यो नि आइयोमा अहिले चाहिँ अलिकति महँगो छ हैन आइमा चाहिँ महँगो छ अर्को भन्दा र अब चाहिँ हामी सिया मोटरतर्फ पनि जाम है हजुर यहाँ सबैको बाइकहरु छ दाइसँग चाहिँ है र दाइ सिया मोटरको बारेमा के भन्दिनु दाइ अहिले अलिकति यसको शोरूम पनि त्यस्तै भइराछ नि दाइ सिएफ मोटोहरुको अब त्यही त हो नटिकेर हो त्यो ओनरहरु चाहिँ अब त्यही त हो पासहरु चाहिँ पाउन त पाउँछ काठमाडौँ मज्जाले पोखरामा नभएको कारणले चाहिँ अब त्यही हो काठमाडौँ मगाउनु पर्छ ए 150 हो यो सिएफ मोटो यसको प्राइस चाहिँ तपाईको मसँग जस्तै सिएफ मोटो यो एनके 150 हो त्यो एनके 250 हो उता भएको हैन यसको प्राइस चाहिँ तपाईको 2,55,000 यसको पनि ग 20 पको हो यो 19 मोडल हो यो पनि गुडेको त 12,000 रनिङ छ जम्मा 12,000 हजुर रनिङ है र अर्को ग्ल्यामर हो यो हजुर ग्ल्यामर हो सस्तो बाइकको यो चाहिँ जम्मा 55,000 ग 5 को 55,000 मा आयो 2009 मोडल हो ग 6 को तपाईको 70,000 मा आयो यसमा डिस्काउन्ट हुन्छ यसमा डिस्काउन्ट हुन्छ लगभग यो 85,000 को हो यसमा डिस्काउन्ट हुन्छ यो पनि 85,000 हो युनिकर्न कति लटको 2013 मोडल हो